हामी इमान्दार काम गर्छौँ, हामी पारदर्शी रूपमा तपाईँहरूको अगाडि आउँछौँ, विश्वास कायम गर्छौँ। त्यसैले हामी भन्छौँ, इमान्दारिता, पारदर्शिता र विश्वसनीयता नेपाल राष्ट्रिय पार्टीको प्रतिबद्धता। आजभन्दा 10 वर्ष अगाडि नेपाल राष्ट्रिय पार्टी सम्पूर्ण नेपालीहरूको जनजाति, आदिवासी जनजाति, मधेसी, थारू, तामाङ लगायत सम्पूर्ण नेपालीहरूको हक अधिकारको लागि भनेर स्थापना भएको पार्टी हो। सम्पूर्ण नेपालीहरूको हक अधिकारका लागि भनेर आजभन्दा धेरै वर्ष अगाडि पनि कथित दलहरूले यो देशमा राज्य गरेछ, तिनीहरूलाई हामीले विश्वास गरेकै थियौँ। हामीले विश्वास गरेर ती कथित ठुला दलहरूलाई हामीले आजको राज्य सत्तामा हामीले पुर्याएकै हो। तर यो देशमा हामीले विश्वास गरेका ती कथित दलहरूले चाहे 15,000-20,000 मान्छे मारेर आएका ती कथित दलहरूले जब राज्य चलाए यो देशमा राजनीतिको नाममा, राज्यको नीति बनाउने नाममा तिनीहरूले छलकपट, धोका र बेमानी बाहेक हामीले केही पाएनौँ। आज यो देशमा भ्रष्टाचार बाहेक केही पाएनौँ। यो देश भ्रष्टाचारले व्याप्त भइसकेको छ, यो देश भ्रष्टाचारले व्याप्त भएको छ। म भन्छु, आज यो देश भ्रष्टाचारले व्याप्त किन भयो? म भन्छु, यो देश बेचियो। पूर्वमा कोशी नदी बेचियो, पश्चिममा महाकाली नदी बेचियो, सारा नेपाली जनताको काँधमा लाखौँ लाख रुपियाँको ऋण पकाइसके यिनीहरूले। त्यसको जिम्मेवारी कसले लिने? त्यसको जिम्मेवारी हामी नेपालीहरूले लिने हो। किनभने 5 वर्षको एकचोटि, 5 वर्ष भनेको 1825 दिनको एकचोटि चुनाव आउँछ। त्यो चुनावको दिनमा हामीले विवेकपूर्ण तरिकाले, त्यो एक दिन हामीले विवेकपूर्ण तरिकाले हामीले भोट हाल्न जानेन। त्यो बेला भोट हाल्यो त जित्ने पार्टी भनेर ती कथित दललाई नै हाल्यो र आज देश बेचियो, नेपालीहरूको काँधमा ऋण पकाइयो। त्यसको जिम्मेवारी तपाईँले, मैले अनि हामी सारा नेपालीले यो जिम्मेवारी बोक्नु परेको छ। आज यो हाम्रो काँधमा आएको छ यो आज। तर अबको चुनावमा त्यो गल्ती हामी नगरौँ, अबको चुनावमा त्यो गल्ती हामी नगरौँ। सारा नेपाली जनताहरूलाई मेरो आह्वान छ, नेपाल राष्ट्रिय पार्टी आह्वान गर्दछ, जहिले पनि जित्ने पार्टीको नाममा धेरै भोट हामीले कथित ठुला दललाई दियौँ, कथित ठुला दललाई भोट हालेर भ्रष्टाचार गर्ने, गुन्डा राज चलाउने, त्यसको जिम्मेवारी आज सारा नेपालीको काँधमा हालेको छ। हामी नेपालीको काँधमा जित्ने जिम्मेवारी बोकाएको छ तिनीहरूले। आज यहाँ बोलिरहँदाखेरि धुलो र धुवाको सहर भएको छ, धुलै धुलोमा हामी बोल्नु परेको छ। साराले धुलो र धुवालाई कसरी हटाउने भनेर राज्यले सोच्नु पर्ने ठाउँमा आज ठाउँ ठाउँमा मास्क बेचिएछ। हामी नेपालीहरू के गर्छौँ त भन्दाखेरि, धुलोबाट बचाउनको लागि हामी पसल पसलमा सबभन्दा राम्रो मास्क कुन होला भनेर हामी पसल पसलमा चाहर्छौँ, मास्क लगाउँछौँ धुलोबाट बचाउनको लागि भनेर। खबरदार, अब याद गर्नुहोस्, हामीले कस्तो देशमा जन्मेछु भनेर भन्ने हाम्रो अधिकार छैन, यो सहर कस्तो सहरमा जन्मेछु भनेर भन्ने अधिकार छैन। म पुनः भन्छु, 1825 दिनमा एक दिन सारा नेपालीहरूको हातमा शक्ति आउँछ, त्यो शक्ति विवेकपूर्ण तरिकाले प्रयोग गर्नुहोस्, त्यो शक्ति तपाईँहरूले व्यापक छलफल गर्नुहोस्, सदुपयोग गर्नुहोस्, विचार गर्नुहोस्, कसलाई भोट हाल्ने भन्ने कुरा अब सोचनीय विषय भएको छ। नत्र ती कथित ठुला दलहरूलाई फेरि भोट हाल्ने हो भने, नत्र हाम्रो काँधमा हामी माथिले यो देश बिग्रियो भनेर भन्ने अवस्था हाम्रै जिम्मेवारीमा आउँछ, हाम्रै काँधमा आउँछ। किनभने हामीले त्यो एक दिनलाई सदुपयोग गरेनौँ, त्यो चुनावको एक दिनलाई हामीले सदुपयोग गरेनौँ, त्यो सदुपयोग गर्दैछु। म फेरि भन्छु, विवेकपूर्ण तरिकाले तपाईँहरूलाई भोट हाल्नुहोस्। भोट हाल्ने दिनमा कथित दलहरूलाई भोट नहाल्नुहोस्। हामी नेपाल राष्ट्रिय पार्टी 10 वर्षको सानो पार्टी हो, हामी बामे सर्दैछौँ, तपाईँहरूको अगाडि बामे सर्दैछौँ। यो देशमा आज ती कुनियत राखेर देश चलाउनेहरूले, ती कुनियत राखेर देश चलाउनेहरूमाथि आज चुनाव चिन्ह खड्ग लिएर आएका छौँ। महामञ्जुश्रीले हाम्रो इतिहास साक्षी छ, इतिहास जिउँदो छ, इतिहास जिन्दा छ। महामञ्जुश्रीले पनि जब देशमा अन्याय भयो त्यति बेला उठाउनु भयो हतियार, यही खड्ग हो।
यही खड्गले चोभार डाँडा काटेर उपत्यका बनायो नेपाल राष्ट्र पार्टीलाई महामञ्जुश्रीले त्यही खड्ग सुम्पेको छ हाम्रो नेपाल राष्ट्र पार्टीलाई त्यही खड्ग सुम्पेको छ त्यो खड्गले अब प्रहार गर्यो तर प्रहार गर्दै नाउँमा ती कथित दलले जस्तै मान्छे मार्दैन हामी विश्वास गर्दैनौँ हामी हिंसामा विश्वास गर्दैनौँ मात्र काट्ने कला हो भन्दाखेरि ती कथित दलका नेताहरूले जुन किसिमको राज्यको नीति बनाउँदाखेरि गलत नियत राखेर बनाउँछ भ्रष्टाचारीहरूलाई होइन भ्रष्टाचारको विस्तारलाई काट्नलाई आज खड्ग चिन्ह लिएर तपाईँहरूको अगाडि तपाईँहरूको सामुन्ने आज यहाँ आएका छौँ खड्ग चिन्हले मान्छे काट्ने होइन हिजो 15-20 हजार मान्छे काटेर आज राज्य सत्तामा पुगेको पार्टी पनि छ यहाँ तिनीहरूले गरियो के नेपालीहरूले बलिदान दिएर नेपालीहरूलाई आहुति चढाएर राज्य सत्तामा टेकेर यही राज्यका नेपाल र नेपालीलाई के गर्यो नेपाललाई बेच्यो नेपालीलाई बेच्यो नेपालीहरूको काँधमा ऋण बोकायो बेमानी गर्यो अब पनि त्यो हुन दिनु हुँदैन अब पनि हामीले त्यो दिनु हुँदैन कदापि त्यो गर्दा दिनु हुँदैन याद गर्नुहोस् नेपाल राष्ट्र पार्टी आज सानो छ तपाईँहरूको एउटा भोटले नेपाल राष्ट्र पार्टी नेपालको राष्ट्र पार्टी बन्न सहयोग पुग्नेछ नेपालको राष्ट्र पार्टी बन्नको लागि अब ती कथित खोला दलहरूले नियम बनाएको छ 3% भोट पाइन्छ जम्मा खसेको भोटको 3% यदि भोट आएन भने नेपालको राष्ट्र पार्टी बन्दैन तिनीहरूले विभिन्न गठबन्धनको नाममा आज एकतन्त्र शासन चलाउने युवा शासन देखिरहेको छ तिनीहरूले एकतन्त्र शासन चलाउने युवा शासन देखिरहेको छ गुन्डाहरूलाई टिकट दिएर यो देशमा गुन्डा राज चलाउन गइरहेको छ 3% थ्रेसहोल्ड 3% अनि बढी राखेर साना दललाई पन्छाउन खोजेको छ किन त भन्दाखेरि यी साना दलहरूले अब तिनीहरूको गलत विचारलाई काट्दैछ भन्ने थाहा छ तिनीहरूलाई थाहा छ तिनीहरूलाई अब साना दलले काट्छ भन्ने कस्तै थाहा छ हामी नेपाल राष्ट्र पार्टी नेपालको राष्ट्र पार्टी भएर संसदमा गइयो भने हामी तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्दछौँ इमान्दारिताका साथ पारदर्शी रूपले तपाईँहरूको अगाडि आएर तपाईँहरूको यही ठाउँमा आएर सडकदेखि संसदसम्म संसददेखि सडकसम्म हामी आन्दोलन गर्छौँ त्यो ठुलो वातावरणमा हामी बस्न तयार छैनौँ यसको लागि संसदमा आवाज नउठाइकन आज यो देश बन्दैन संसदमा हामीले आवाज नउठाइकन चिया गफले काठमाडौँ उपत्यकाको चिया गफले घर घरमा साथीभाइहरूको सानो क्लबले अब काम बन्दैन अब हामीले संसदमा आवाज नउठाइकन ती कथित खेला दलहरूको गलत नियत गलत विचारलाई काट्न सक्दैनौँ त्यसैले महामञ्जुश्रीले दिनु भएको सुन्नु भएको खड्ग चिन्हमा छाप लगाएर तपाईँहरूले नेपाल राष्ट्र पार्टीलाई यसपटक नेपालको राष्ट्र पार्टी बन्नलाई सहयोग गर्नुहोस् आगामी 5 वर्षपछि तपाईँहरूकै सामुन्ने आएर भोट मागेर नेपालको नेतृत्व गर्छौँ समृद्ध राष्ट्र बनाउँछौँ यो हाम्रो प्रतिबद्धता हो तर यसको लागि तपाईँको खाँचो छ 18-25 दिन यानि 5 वर्षपछि आउने यो चुनावमा एक दिन तपाईँहरूको हातमा शक्ति आउँछ त्यो शक्ति प्रयोग गर्नुहोस् त्यो शक्तिलाई विवेकपूर्ण तरिकाले प्रयोग गर्नुहोस् व्यापक छलफल गर्नुहोस् घर घरमा छलफल गर्नुहोस् चिया दोकानमा छलफल गर्नुहोस् बाटोमा अभिनय बेला छलफल गर्नुहोस् तरकारी किन्ने बेला छलफल गर्नुहोस् तपाईँहरू मोटरसाइकल चलाउने बेलामा विचार गर्नुहोस् गाडी चलाउने बेला विचार गर्नुहोस् नेपाली अब रहने छैन पूर्वमा कोशी नदी बेचे पश्चिममा महाकाली नदी बेच्यो सारा नेपालीको काँधमा लाखौँ लाखले ऋण बोकाइसक्यो त्यसैले यो दिन यो एक दिन तपाईँहरूले सदुपयोग गर्नुहोस् सारा ठाउँमा हरेक ठाउँमा देशको कुना कब्जामा पहाडमा कन्दरमा हिमाल पहाड तराईदेखि सारा देशमा यो कुरा यो छलफल चलाउनु कसलाई भोट दिने हो यो शक्ति कहाँ प्रयोग गर्ने हो हेर्नुहोस् तपाईँहरूको एक भोट गलत ठाउँमा पर्यो भने गलत ठाउँमा परेर यो देश बेच्यो भने नेपाल नेपाली बेच्यो भने
भने यसको जिम्मेवारी तपाईँहरूकै काँधमा आउनेछ। याद गर्नुहोस्, किनभने तपाईँहरूले एक भोट गलत ठाउँमा दिनुभयो, गलत ठाउँमा दिनुभएको एक भोटले यो देश बेचिरहेछ, नेपाल र नेपाली रहँदैन। याद गर्नुहोस्, त्यसैले यसको जिम्मेवारी तपाईँहरू आफैले लिनुपर्ने हुन्छ, हामी आफैले लिनुपर्ने हुन्छ। यसको लागि नेपाल राष्ट्रिय पार्टी फर्को चिन्ह लिएर तपाईँहरूको सामुन्ने उभिएका छौँ। आज हामी तपाईँहरूको सामुन्ने उभिनु पर्ने कारण एउटै कारण के हो, त्यो देशले हिजो कथित ठुला दलका नेताहरूलाई हामीले सहयोग गरेकै हो। ठुला दलहरूलाई हामीले त्यो बेला सहयोग गर्दा गर्दै आज यो देशले बिगार्यो। हामी भन्छौँ, फेरि भन्छौँ, संसदमा गएर तपाईँ सानो पार्टीले के गर्दै होला, तपाईँहरूको मनमा यो प्रश्न उठ्न सक्छ, यो प्रश्न उठ्न सक्छ तपाईँहरूको मनमा। याद गर्नुहोस्, हामी सानै भए पनि संसदमा राज्यको नीति बनाउने ठाउँमा हामी कडा भन्दा कडा सशक्त रूपमा हामी प्रयोग हुन्छौँ। हाम्रो नेपाल राष्ट्र पार्टीको चुनाव चिन्ह खड्गले हामी गलत विचारमाथि प्रहार गर्छौँ, मान्छेलाई प्रहार गर्दैनौँ, गलत विचारमाथि प्रहार गर्छौँ। याद गर्नुहोस्, खड्गले चिन्ह तपाईँहरूको प्रत्यक्षी उम्मेद्वार यदि तपाईँहरूको ठाउँमा हुनुहुन्न भने समानुपातिकमा तपाईँहरूलाई भोट हालेर समानुपातिकमा तपाईँहरूको छाप हानेर खड्गलाई चिन्ह दिएर तपाईँले गलत नियतमाथि प्रहार गर्नुहोस्, गलत नियतमाथि प्रहार गर्नुहोस्। हिजो पुरानो पार्टी भन्दै आन्दोलन गरेका पार्टी भन्दै पुरानो पार्टी इतिहास बनाएको पार्टी भन्दै तपाईँहरूले यदि भोट दिनुभयो भने याद गर्नुहोस्, उनीहरूको आचरण सुध्रिएर त्यो विचार गर्नुहोस्। ठुला पार्टीका नेताहरूको आचरण ठिक ठिक छैन, त्यो विचार गर्नुहोस्। आचरण सुधारोस्, देश बनाओस्, ठुलो देश बनाओस्। म भन्छु यही ठाउँमा तपाईँहरूको सामुन्ने म भन्छु, मलाई नेपालको प्रधानमन्त्री या मात्र नेपालको मेयर बनाउनुहोस्। 30 दिनलाई मात्र 30 दिन 31 दिनको राजीनामा म अहिले थप्छु। 30 दिनमा यो काठमाडौँ सहरलाई ठुलो रूपमा मैले बनाउन सकिनँ भने तपाईँहरूलाई मलाई त्यति बेला प्रश्न गर्नुहोस्। नेपाल राष्ट्र पार्टी तपाईँहरूको अगाडि आएका छौँ, तपाईँहरूले सवाल जवाब गर्नुहोस्। हामी माथि हामी के गर्छौँ र के गर्दैनौँ, किन भयो 24 घन्टामा 18 घन्टा लोड सेडिङ सहेको जनता हामी नै हो। कहिलेसम्म सहने, कहिलेसम्म सहने हामी यो कुरा कहिलेसम्म सहने? त्यसैले याद गर्नुहोस्, नेपाली जनताहरूलाई मेरो आह्वान छ, नेपाली साथीभाइहरूलाई मेरो आह्वान छ, आदरणीय चुनावमा भूमिमा लाग्नुभएका आदरणीय दाजुभाइ दिदी बहिनी तथा सम्पूर्ण नेपालीहरूलाई नेपाल राष्ट्र पार्टी आह्वान गर्दछ कि अबको एक दिन चुनावको दिन 18-25 दिनमा एक दिन त्यो शक्ति तपाईँहरूले ठाउँमा प्रयोग गर्नुहोस्, त्यो ठाउँमा नलगाउनुहोस्। त्यो दिन तपाईँहरूले फर्को चिन्हमा छाप लगाएर हामीलाई मौका दिनुहोस्। हामी गरेर देखाउँछौँ, हामी प्रतिबद्धता व्यक्त गर्दछौँ, इमानदार तपाईँहरूको अगाडि काम गर्छौँ। पारदर्शी रूपले हामीले काम गर्न सकेन भने, यदि हामीले काम गर्न सकेन भने तपाईँहरूको यही ठाउँमा आएर के कामले के कुराले के भएर काम गर्न सकेन, त्यो पारदर्शी रूपमा तपाईँहरूको अगाडि आएर हामी यसरी विचार व्यक्त गर्छौँ, गर्न सक्छौँ भन्ने हामी तपाईँहरूलाई विश्वसनीयता दिन दिलाउन चाहन्छौँ। त्यसैले नेपाल राष्ट्र पार्टीको नारा छ, इमानदारीता, पारदर्शिता र विश्वसनीयता नेपाल राष्ट्र पार्टीको प्रतिबद्धता। याद गर्नुहोस्, यति भनिरहँदा आज तपाईँहरूले भनिरहनु भयो होला, सोचिरहनु भयो होला, सायद ती मान्छेहरूलाई पनि संसद बन्दै रहर भयो होला। याद गर्नुहोस्, हामीलाई संसद बन्दै रहर भइदिएको भए, संसद बन्दै रहर भइदिएको भए त्यो कति ठुला दलका नेताहरूलाई हामीले भोट दिएर नहोला। यहाँ आज यो उमेरमा आएर तपाईँहरूको सामुन्ने आज उभिनु पर्ने, यो उमेरमा आएर तपाईँहरूको सामुन्ने यो आह्वान गर्नु पर्ने एउटै कारण हो, अब ती ठुला दलका नेताहरूलाई परास्त गर्नुपर्छ, तिनीहरूको गलत नीतिलाई परास्त गर्नुपर्छ, तिनीहरूको कुविचारलाई परास्त गर्नुपर्छ। राज्यका नीति अवस्था बसेर राजनीति गर्दा नाममा धोका छलका पत्र बेमानी गर्दै होइन, राष्ट्रलाई बेमानी गर्दै होइन, नेपाल र नेपालीलाई बेमानी गर्दै होइन, देशवासीको नाममा ठग्दै होइन, भ्रष्टाचार गर्दै होइन, देशमा लुटतन्त्र बचाउँदै होइन, लोकतन्त्र ल्याए भन्छ। हिजो राणा सालमा पञ्चायत
तानाशाही पञ्चायत कालमा 2036 साल 46 साल 63 सालमा हामीले साथ दिँदै आएको ती पार्टीहरूले आज लोकतन्त्र चलाएर, ठिक छ, लोकतन्त्र चलाएर लोकतन्त्रको नाममा लोकतन्त्र बचाउन पाइँदैन। लोकतन्त्र भयो यहाँ गुन्डा राज चल्यो, यहाँ गुन्डाहरूले टिकट पनि दियो, यहाँ अब देश गुन्डा राज बन्ने भयो। देश देश राष्ट्र हामी रहँदैनौँ, नेपाल नेपाली हामी रहँदैनौँ। याद गर्नुहोस्, नेपाल राष्ट्रिय पार्टी, नेपाल राष्ट्रिय पार्टी विभेदरहित समाजको विभेदरहित समाजलाई निर्माण गरेर विकास समुन्नतिलाई आधार बनाउँछौँ। विकास समुन्नतिको आधार विभेदरहित समाजको निर्माण हाम्रो नारा छ। म भन्छु, व्यक्ति समृद्ध भयो भने परिवार समृद्ध हुन्छ, अनि समाज समृद्ध हुन्छ, समाज समृद्ध भयो भने नेपाल समृद्ध हुन्छ, देश समृद्ध हुन्छ। त्यसैले गर्दाखेरि म फेरि भन्छु, नेपाल राष्ट्रिय पार्टीका हामी कार्यकर्ता हौ, हामी कुनै नेता होइन। हामी यो अभियानमा चलेछौँ, हामी अभियन्ता हौ, हामीलाई नेता हुनु कुनै जरुरी छैन, हामीलाई नेता हुनु कुनै जरुरी छैन, हामी नेता होइनौँ। त्यसैले नेपाल राष्ट्रिय पार्टीको झन्डा मुनि बसेर तपाईँहरूको अगाडि म यो भन्न चाहन्छु कि हामी संसदमा गएर संसद भएर तपाईँहरूको एक भोट संसद भएर काम गऱ्यो भने हामी नष्ट हुन तयार छौँ, स्वयं नष्ट हुन्छ तर भ्रष्ट कहिले पनि हुन्न। हामी नष्ट हुन तयार छौँ तर भ्रष्ट कहिले पनि हुन्न। काम गर्दै बेलामा हाम्रो गल्ती हुन सक्छ, काम गर्दा यदि गल्ती भयो भने त्यो क्षमा गरिदिउँला, तपाईँहरूसँग सल्लाह माग्छौँ, तर बेइमानी कहिले गर्दैनौँ, छलकपट कहिले गर्दैनौँ, धोका कहिले दिन्नौ। राष्ट्रको नाममा, राष्ट्रियताको नाममा हामी धोका छलकपट र बेइमानी कहिले गर्दैनौँ। यो हाम्रो प्रतिबद्धता हो, यो प्रतिबद्धता हो कि दलका नेताहरू जस्तै हामी छलकपट धोका र बेइमानी गर्दै छैनौँ। यो काठमाडौँ सहर बनाउनलाई मलाई मात्र 30 दिन, मात्र 30 दिन काठमाडौँको मेड मेला बनाउनुहोस्, 30 दिन, 31 दिनको दिनमा 31 दिनको दिनमा दाइजमा अहिले ठोक्छ, ठुलो लडाइँ सहर बनाउने प्रोजेक्ट छ। नेपालमा काम गर्नलाई नेपाली जनताहरूको साथ छ, सारा देशवासीहरूको साथ छ, हिमालदेखि तराईसम्मको साथ छ, तर तिनीहरूमा काम गर्ने इच्छा शक्ति छैन, काम गर्ने इच्छा शक्ति छैन, नियत गलत छ, नियत गलत छ। त्यसैले विचार कुविचार छ, कु नियत छ, त्यसैले म भन्छु आज काटौँ, ती कु विचार काटौँ। त्यो खड्गले हाम्रो नेपाल राष्ट्रिय पार्टीको चुनाव दिँदा खड्ग हो, खड्गले ती कु नियत विचार काटौँ। मान्छेले प्रहार नगरौँ, हामी हिंसामा विश्वास राख्दैनौँ, हामी हिंसामा विश्वास राख्दैनौँ। त्यसैले पुनः भन्छु, खड्गले कु विचार कु नियतलाई काटौँ, राज्यको नीति असल नीति बनाऊ, राजनीतिको नाममा खलखलत खोखा बेमानी नगरौँ। देशका हरेक अङ्गमा, हरेक अङ्गमा एउटा पिउनदेखि सचिवसम्म, अझ भन्नुपर्दा मन्त्रालयसम्म, 1 रुपियाँ, 2 रुपियाँ, 10 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँदेखि घुस नदिइकन यो देशमा काम बन्दैन, यो देशमा काम बन्दैन। यसरी संस्थागत भ्रष्टाचार कसरी भयो, त्यो संस्थागत भ्रष्टाचारीहरूको भ्रष्टाचारीहरूलाई काट्दैनौँ, त्यो संस्थागत भ्रष्टाचार निम्ति अरे त्यो विचारलाई काट्छौँ, त्यो नेतलाई काट्छौँ, गलत विचारमाथि प्रहार गर्छौँ। यो खड्गले नेपाल राष्ट्रिय पार्टी तपाईँहरूको अगाडि अझ खड्ग चिन्ह लिएर आएको छ। यो क्षेत्रबाट प्रत्याशी उम्मेदवार उठ्नुभएका डाक्टर विजय प्रकाश साइजुलाई खड्ग चिन्हमा थाप लगाउनुहोस् र समानुपातिकमा तपाईँहरूको एक भोट यति बेला खाँचो छ, तपाईँहरूको एक भोट खाँचो छ। यो भोटले अबको राष्ट्र समृद्ध गरौँ, अबको राष्ट्र समृद्ध गरौँ, राजनीतिको नाममा धोका बेमानी छलफल नगरौँ। नेपाल राष्ट्रिय पार्टी, नेपाल राष्ट्रिय पार्टी जिन्दाबाद। भोटमा खड्गमा छाप लगाई गलत विचारलाई प्रहार गर्यो। धन्यवाद।